Hello, afternoon, my dear students. Once again, welcome in my YouTube channel, that is Rajan with Classes. Today, here I am present to deliver my sixth video of organic chemistry. As you know, in the fifth lecture, we had discussed about the classification of organic compounds. During that, we had also discussed the classification of open chain organic compounds, as organic compounds are classified into two classes. Organic compounds, just going to remind you about the lecture number 5, organic compound. In lecture number 5, we had studied the classification of organic compounds. During that, we had classified organic compounds into two parts: open chain, and another is closed chain. यो हामी पढिसकेका छौँ. लेक्चर नम्बर 5 मा यो भिडियोहरु छ. म जस्ट यसलाई कनेक्ट गरिरहेको छु लेक्चर नम्बर 6 सँग. त्यसैले अलिकति ब्याक जानु परेको छ मलाई. के छ भने हामीले अर्गानिक कम्पाउन्ड्सलाई वर्गीकरण गरियो अस्ति ओपन चेन र क्लोज चेनमा. अब ओपन चेन जुन छ यसलाई फेरि बाँटिदियो हामीले, हैन, तीन भागमा. अल्केन, हैन, अल्किन अनि अल्काइन. यसको बारेमा अल्काइन हामीले लेक्चर नम्बर 5 मा यसको बारेमा पनि अध्ययन गरिसक्यो. लेक्चर नम्बर 5 को भिडियोमा अहिले पनि छ. यदि सुरुदेखि हेर्न चाहनुहुन्छ भने क्लासिफिकेसन अफ अर्गानिक कम्पाउन्ड सुरुदेखि बुझ्नुहुन्छ भने पहिले लेक्चर नम्बर 5 हेर्नुपर्छ. मैले यसले सर्टकटमा यहाँ लेखिदिए. अब आजको लेक्चर नम्बर 6 मा हामी कहाँ कन्सर्न छौं, हामी के को बारेमा पढ्ने वाला छौं त हाम्रो यो पोर्सन बाँकी रहिहालेको थियो, क्लोज चेन अर्गानिक कम्पाउन्ड्स को बारेमा. त्यसैले आज हामी क्लोज चेन अर्गानिक कम्पाउन्ड्स को बारेमा बुझ्छौं. यो जुन मैले मेटिरहेको छु त्यो हामी पढिसकेका छौं लेक्चर नम्बर 5 मा. त्यसैले ध्यान दिने यहाँ क्लोज चेन. आज हामी क्लोज्ड चेन को बारेमा बुझ्छौं. क्लोज्ड चेन अर्गानिक कम्पाउन्ड को बारेमा हामी पढ्छौं आज लेक्चर नम्बर 6 मा. क्लोज चेन अर्गानिक कम्पाउन्ड्स कसलाई भन्ने त? What is closed chain organic compound? Very simple. The organic compounds in which terminal carbons are joined with each other, bounded with each other, that are called closed chain organic compounds. मैले के भने जुन अर्गानिक कम्पाउन्ड्समा के हुन्छ त टर्मिनल कार्बन्स एक अर्कामा जोडेको हुन्छ. जस्तै कि यहाँ टर्मिनल कार्बन्स. अब हाइड्रोजन त प्याक गर्नु पर्यो. CH2 अब यो एउटा हाइड्रोकार्बन्स हो, अर्गानिक कम्पाउन्ड्स हो, हुन सक्छ भने यो अर्गानिक कम्पाउन्ड्स लाई ओपन चेनमा राख्ने कि क्लोज चेनमा राख्ने, हाम्रो प्रश्न यो हो. त हामीले ओपन चेनमा के परेको थियो भने जसमा टर्मिनल कार्बन्स जोडेको हुँदैन त्यसलाई ओपन चेन भन्छ. जसमा टर्मिनल कार्बन्स जोडेको छ त्यसलाई हामी भन्छ क्लोज चेन. अर्थात टर्मिनल्स भन्नाले के त फर्स्ट एन्ड लास्ट. यदि सुरुको कार्बन र लास्ट कार्बन जोडेको छ भने त्यसलाई हामी भन्छ क्लोज चेन, जसको अर्को नाम के हो त साइक्लिक कम्पाउन्ड. साइक्लिक अर्गानिक कम्पाउन्ड्स पनि भन्छ. साइक्लिक अर्गानिक कम्पाउन्ड्स पनि भन्छ. अर्को नाम साइक्लिक कम्पाउन्ड्स भने. अब यसलाई कसरी बुझ्ने कि क्लोज चेन कसरी भयो सर? हेर, कुनै एउटालाई त फर्स्ट कार्बन मान्नु पर्यो. त मानिहालो, मानौ यसैलाई मैले फर्स्ट कार्बन मानिदिए त यो एक भयो भने यो कति हुन्छ? 2 हुन्छ. यो कति नम्बरको हुन्छ? 3 नम्बरको हुन्छ. यो कति नम्बरको हुन्छ? 4 नम्बरको हुन्छ. यो कति नम्बरको हुन्छ? 5 नम्बरको. यो कति नम्बरको हुन्छ? 6 नम्बर. त 1 नम्बरको कार्बन 6 नम्बरको कार्बनसँग जोडेको छ.
अर्थात जम्मा यसमा 6टा कार्बन छ। त फर्स्ट कार्बन भनेको 1 भइहाल्यो, लास्ट कार्बन भनेको 6 भयो र यो कम्पाउन्ड्समा 1 नम्बरको कार्बन 6 नम्बरको कार्बनसँग के छ, जोइन्ट छ। त्यसैले हामी भनिदिन्छौँ यो कुन कम्पाउन्ड हो त, साइक्लिक अर्ग्यानिक कम्पाउन्ड हो। साइक्लिक कम्पाउन्ड हो, साइक्लिक हामी भनिदिन्छौँ साइक्लिक कम्पाउन्ड्स भनिदिन्छ। बहुत सजिलो छ, फर्स्ट र लास्ट। अब कतिजनाको मनमा होला कि सर म तपाईले गरेको काउन्ट अनुसार म गन्दिन, म यसरी गर्छु, 1 यताबाट जान्छु, 2 यताबाट 3, त यो भयो 4, यो 5, यो भयो 6, पनि 1 र 6 जोडेपछि जसरी पनि यो के हो त, साइक्लिक अर्ग्यानिक कम्पाउन्ड्स हो। अर्को इक्जाम्पल हेरौँ, अर्को हेर्नु त, यहाँ लेख्छु म 1 2 3 4 5 अनि 6, ये 6टालाई यसरी पनि जोडिदिए है। अब मैले यसमा डबल बोन्ड हालिदिएँ अल्टरनेटमा, हामी लाउँछ यो भर्न, किनकि कार्बनको टेट्राभ्यालेन्स हुन्छ, 4 सेटिस्फाइड हुनु पर्यो, अझै सेटिस्फाइड छैन त प्रत्येकमा एउटा एउटा के हुन्छ त, हाइड्रोजन दिनुपर्छ, किनकि 4 पुगिरहेको छैन। त टेट्राभ्यालेन्सी पुगाउनको लागि हामीले के गर्छौँ, एउटा एउटा हाइड्रोजन यसमा। अब 4 सेटिस्फाइड मिन्स सबै कार्बन, यसको सबै कार्बन के छ त, सेटिस्फाइड छ टेट्राभ्यालेन्स भएर, यो अर्ग्यानिक कम्पाउन्ड्स हो। अब अर्ग्यानिक कम्पाउन्ड्स हो भने पेन चेन हो कि क्लोज चेन हो, त नो डाउट यो त क्लोज चेन भयो। कसरी त, 1 मानौ, यसैलाई 1 मान्यो, त यो भयो 2, यो भयो 3, यो भयो 4, यो भयो 5, यो भयो 6, त यस्तोलाई भन्छ हामी के त, क्लोज चेन अर्थात साइक्लिक अर्ग्यानिक कम्पाउन्ड्स। धेरै छ, यस्तो पनि हुन सक्छ, 4वटाको पनि हुन सक्छ। मनमा होला कि खालि तपाई 6वटाको बनाउनु भयो, यसरी पनि हुन सक्छ, यो पनि हो हैन, साइक्लिक कम्पाउन्ड्स यो पनि हो। नम्बर अफ, देयर आर टू मेनी cyclic organic compounds are found into the nature as well as in the artificial form also. अब त साइक्लिक कम्पाउन्ड्स यो भयो, यो साइक्लिक एउटा एउटा बोर्डमा हामी राख्यौं एक्जाम्पल। अब साइक्लिक कम्पाउन्ड्स पनि धेरै छ, त अब यति धेरै साइक्लिक कम्पाउन्डलाई हामी कसरी पढ्ने, त फेरि यसलाई के गरियो, वर्गीकरण गरिदियो, यसलाई बाँडफाँट गरिदियो। कति भागमा त, 2 भागमा। कति भागमा बाँडिदियो, 2 भागमा। कुन कुन त, होमोसाइक्लिक अर्ग्यानिक कम्पाउन्ड्स र अर्को के भयो त, हेटेरोसाइक्लिक अर्ग्यानिक कम्पाउन्ड है। होमोसाइक्लिक means cyclic compounds are further classified into 2 parts, homocyclic and heterocyclic। बुझिराख्नु भएको छ, होमोसाइक्लिक भनेको साइक्लिक जुन हामीले बोर्डमा बनायो, अरु पनि छ, मैले भने धेरै छ यस्तो अर्ग्यानिक कम्पाउन्ड्सहरु जो साइक्लिक फर्ममा छ, र धेरै भएको हुनाले यसलाई फेरि के गर्छ, 2 भागमा बाँटिदियो। एउटा भयो होमोसाइक्लिक र अर्को भयो हेटेरोसाइक्लिक। त प्रश्न यो उठ्यो कि होमोसाइक्लिक अब कसलाई भन्ने, हेटेरोसाइक्लिक कस्तो अर्ग्यानिक कम्पाउन्डलाई भन्ने? बहुत सजिलो छ। होमोसाइक्लिक भनेको होमोको अर्थ हुन्छ सिमिलर, सेम। तो यदि साइक्लिक कंपाउंड, यदि साइक्लिक कंपाउंड हो, यदि साइक्लिक कंपाउंड कार्बन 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 अर्थात सेम एटम्स बाट साइकल बनेको छ, सेम भनेको कार्बनै कार्बनबाट यदि साइक्लिक फर्म बनेको छ भने त त्यस्तोलाई हामी भन्दिन के त होमोसाइक्लिक। होमो को अर्थ हुन्छ सिमिलर। यदि द साइक्लिक अर्ग्यानिक कंपाउंड्स which are composed by the participation of only carbon, कार्बनै कार्बनबाट यदि साइक्लिक कंपाउंड बनेको छ भने, जस्तै कि यहाँ छ कार्बन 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 सबै कार्बन छ, पार्टिसिपेटिङ एटम सबै कार्बन छ, त्यसैले यसलाई हामी भन्छौं होमोसाइक्लिक। के भन्ने होमोसाइक्लिक। यो पनि होमोसाइक्लिकको नि एक्जाम्पल हेर्नु, कार्बन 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 कार्बन, यो भने होमोसाइक्लिक हो भने। हेटेरोसाइक्लिक कसलाई भन्ने? हेटेरोसाइक्लिक अर्ग्यानिक कंपाउंड त जुन हाइड्रोकार्बन्स में अर्थात जुन साइक्लिक अर्ग्यानिक कंपाउंड्स में कार्बन बाहेक कुनै अर्को डिफरेंट एटम्स भाग लिएको छ, अर्थात जसलाई हामी हेटेरो एटम्स भन्छौं है। द साइक्लिक अर्ग्यानिक कंपाउंड्स which are formed by the participation of हेटेरो एटम्स
अदर देन दैट अफ कार्बन, कार्बन बाहेक अर्को हेट्रोएटम्स पनि भाग लिएको छ। हेट्रोएटम्स भन्नाले खास गरेर हामी मेनली तीनटा नाइट्रोजन, सल्फर, फस्फोरस, सरी अक्सिजन, यसलाई भन्छ हेट्रो। यो यदि मिलेर साइक्लिक फर्म बनाएको छ भने त्यसलाई हामी के भन्ने? हेट्रोसाइक्लिक भनेको साइक्लिक कम्पाउन्ड्स हो। कार्बनै कार्बनको साइकल छ, किनकि कार्बन हुनै पर्छ अर्ग्यानिक बन्नको लागि। तर कार्बन बाहेक अर्कै कुनै डिफरेन्ट एलिमेन्ट छ भाग लिएको। डिफरेन्ट मध्ये कुन हुन सक्छ? नाइट्रोजन हुन सक्छ, सल्फर हुन सक्छ, अक्सिजन हुन सक्छ। यदि योले भाग लिएको छ साइक्लिक कम्पाउन्ड बनाउनमा त त्यस्तोलाई हामी भन्छौँ हेट्रोसाइक्लिक। किनकि हेट्रोको अर्थ हुन्छ डिफरेन्ट, भनेको कार्बन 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 बाहेक अर्को कुनै आइहाल्यो साइक्लिकमा। जस्तै हेर्नु त कार्बन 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 छ, सबै कार्बन कार्बन छ, तर यहाँ ल्याएर अक्सिजनलाई बनाइदियो, अक्सिजन हालिदियो भने अब यहाँ बन्ड हालिदियो भने त कार्बनको हेर्नु, कार्बनको बन्ड पुगेन त एउटा हाइड्रोजन हुन्छ, यहाँ पनि एउटा हाइड्रोजन हुन्छ, यहाँ पनि एउटा हाइड्रोजन हुन्छ, यहाँ पनि एउटा। अक्सिजनमा हुँदैन किनकि अक्सिजनको भ्यालेन्सी 2 हुन्छ, त दुईटा ड्यास छ। त यो एउटा अर्ग्यानिक कम्पाउन्ड भयो। र यो कस्तो अर्ग्यानिक कम्पाउन्ड भयो? हेट्रोसाइक्लिक। किन? त कार्बन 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 बाहेक अर्को हेट्रोएटम्स आयो, अक्सिजन आयो हैन। कार्बन कार्बनले साइक्लिक कम्पाउन्ड बनेको छैन, अर्को डिफरेन्ट एलिमेन्ट्सको यहाँ भागीदारी भएको छ, अक्सिजनको छ, त्यसैले यो भ्यालु के त हेट्रोसाइक्लिक। यसलाई के भन्ने? हेट्रोसाइक्लिक अर्ग्यानिक कम्पाउन्ड भन्छ है। यदि कार्बनिक यहाँ पनि कार्बनै भएको भए त भइहाल्थ्यो होमोसाइक्लिक, तर यहाँ के छ? कार्बन बाहेक अर्को पनि एलिमेन्ट छ, त्यसैले यो भ्यालु हेट्रोसाइक्लिक। र यसको नाम पनि बुझेर राख्नु, फ्युरान भन्छ यसलाई, फ्युरान है। अर्को हेर्नुहोस्, कार्बन कार्बन, अर्को इक्जाम्पल दिइरहेको छु मैले, कार्बन कार्बन। अब यहाँ नाइट्रोजन आयो, नाइट्रोजन आयो त नाइट्रोजन आयो। अब बन्ड मैले मिलाइदिन्छु अहिले, पछाडि तपाईँहरू बुझ्नुहुन्छ। यहाँ एउटा एच हुन्छ, एउटा एच हुन्छ, एउटा एच हुन्छ, एउटा एच हुन्छ। नाइट्रोजनमा हुँदैन किन? नाइट्रोजन भ्यालेन्सी 3, 1 2 3 छ। त यो ठिक छ कम्पाउन्ड्स, यो पनि अर्ग्यानिक कम्पाउन्ड्स। त कुन भयो? यो होमोसाइक्लिक भयो, हेट्रोसाइक्लिक भयो। त यो भइहाल्यो हेटेरोसाइक्लिक। कुन भइहाल्यो? हेटेरोसाइक्लिक। हेटेरोसाइक्लिक किन? किनकि यसमा को छ त? नाइट्रोजन छ। कार्बन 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 बाहेक अर्को पनि हेटेरोएटम छ। नाइट्रोजन सल्फर अक्सिजन मध्ये कुनै एउटा छ भने त्यसलाई हामी के भन्छौँ? हेटेरोसाइक्लिक कम्पाउन्ड्स भन्छौँ। त यो हो साइक्लिक कम्पाउन्ड्स दुई भागमा, होमोसाइक्लिक, हेटेरोसाइक्लिक। अब होमोसाइक्लिकलाई फेरि बाँटिदियो, फेरि क्लासिफाई गरिदियो। यो जुन होमोसाइक्लिक छ यसलाई फेरि दुई भागमा बाँटिदियो। कुन कुन दुई भागमा? हेर्नु त, एलिसाइक्लिक, एलिसाइक्लिक र अर्को के त? एरोम्याटिक। एलिसाइक्लिक र एरोम्याटिक। हेर्नु, होमोसाइक्लिकको फेरि दुईटा भाग भयो, एलिसाइक्लिक अनि एरोम्याटिक। बहुत इम्पोर्टेन्ट टर्म छ। 12 कक्षामा गयो भने हामीले एरोम्याटिक सबै च्याप्टरमा पढ्नुपर्छ, त्यसैले बुझ्नु पर्यो यसको अर्थ। त व्हाट इज एलिसाइक्लिक, व्हाट इज एरोम्याटिक अर्ग्यानिक कम्पाउन्ड? कस्तोलाई एरोम्याटिक भन्ने, कस्तोलाई एलिसाइक्लिक भन्ने? ध्यान दिनु। पहिले हामी एरोम्याटिकले बुझ्छौँ। जुन साइक्लिक कम्पाउन्ड्समा कम्तीमा एउटा बेन्जिनको रिङ लागेको छ, बेन्जिनको रिङ है। बेन्जिनको रिङ भन्नाले कस्तो? हेर्नु, म अलरेडी एउटा बनाएर राखेको छु। यो हो बेन्जिन, C6H6 मोलिकुलर फर्मुला यसको यो हो। तर यसको स्ट्रक्चर फर्मुला हेर्यो भने एकचोटि म कोडेर फेरि बुझाइदिन्छु बेन्जिनको स्ट्रक्चर कस्तो हुन्छ, तब बुझिहाल्नुहुन्छ। हेर्नु, बेन्जिनको मोलिकुलर फर्मुला C6H6 हुन्छ। मैले के भने? बेन्जिन र बेन्जिन कन्टेन गरेको कम्पाउन्ड्स लाई हामी एरोम्याटिक हाइड्रोकार्बन्स भनिदिन आजदेखि है। बेन्जिन र बेन्जिनको डेरिभेटिभ्स जस्तै फिनोल भयो, एनिलिन भयो, नाफ्थालिन भयो, यो सबै के हो त? एरोम्याटिक हाइड्रोकार्बन्स हो। त पहिले बेन्जिन कसलाई भन्छ, कसरी चिन्ने बेन्जिन हो भनेर त्यो बुझ्नु पर्यो। त्यसैले बेन्जिनको मोलिकुलर फर्मुला C6H6 हुन्छ र यसको स्ट्रक्चर के हुन्छ त? स्ट्रक्चर हुन्छ, हेर्नु, इट इज द 6 मेम्बर्ड रिङ अफ कार्बन। 6टा कार्बनको यो के हो त? रिङ। 6टा कार्बनको रिङ यस्तो C6 छ त 6टा कार्बनलाई रिङमा मानिदिए। इन व्हिच
डबल डबल एंड सिंगल डबल एंड सिंगल डबल एंड सिंगल bonds are present at the alternate position. यसको अर्थ भयो कि डबल बन्ड र सिंगल बन्ड अल्टरनेटमा हुन्छ। डबल यहाँ छ, यहाँ सिंगल छ, फेरि डबल, फेरि सिंगल, फेरि डबल, फेरि सिंगल, फेरि डबल। बेन्जिनमा यस्तो हुन्छ। बेन्जिन इज द 6 membered ring of carbon in which double single bonds are present at the alternate position and each carbon contains one hydrogen. प्रत्येक कार्बनमा के हुन्छ त एउटा एउटा हाइड्रोजन हुन्छ। दैट इज कॉल्ड बेन्जिन। यसैले बेन्जिन भन्छ है। और यो परिभाषा अनुसार बेन्जिन को अर्को स्ट्रक्चर पनि हुन सक्छ, अर्को पनि हुन सक्छ। म यसलाई मेटिरहेको छु अलिकति बुझ्नुको लागि। अर्को स्ट्रक्चर पनि हुन सक्छ। त्यसो भए यो पनि बेन्जिन भयो, हो कि हैन? हेर त 6टा कार्बनको रिङ यो पनि छ। डबल बन्ड यहाँ 1 2 3 4 5 6 यो कम्पाउन्ड्समा 1 र 2 को बीचमा डबल बन्ड छ। त मानो 1 2 3 4 5 6 छ, त 1 र 2 मा छ। भने हामी यो मोलिकुल्समा यहाँ पनि डबल बन्ड लगाउन सक्छौँ 1 र 6 को बीचमा परिभाषा अनुसार, किनकि डबल बन्ड र सिंगल बन्ड के हुन्छ अल्टरनेटमा हुन्छ। मैले त्यो भने त डबल बन्ड यहाँ राख्यो भने अब यो सिंगल, त फेरि अब डबल कहाँ लाग्छ? यहाँ लाग्छ। फेरि सिंगल, त फेरि डबल। भनेको यो पनि के हो त बेन्जिनै भयो परिभाषा अनुसार। जुन मैले भने नि डेफिनेसन, बेन्जिन इज द 6 membered ring of carbon in which double bond and single bond are present at the alternate position and each carbon carries one hydrogen. त्यस अनुसार यो पनि बेन्जिन हो, यो पनि बेन्जिन हो। त हो एउटा मोलिकुल्सले आफ्नो स्ट्रक्चरलाई दुईटामा पनि देखाउन सक्छ, दुई भन्दा बढी पनि देखाउन सक्छ र मोलिकुलको त्यो गुणलाई रेजोनेन्स भन्छ। पढ्नु भएको होला इलेक्ट्रोन थ्योरी भ्यालेन्सीमा रेजोनेन्स भन्छ। अर्थात यो बेन्जिनको रेजोनेटिङ स्ट्रक्चर हो। यो बन्ड यहाँ आयो, यो गयो यहाँ, यो गयो यहाँ, फेरि यो गयो यहाँ, यो गयो यहाँ, यो आयो यहाँ, यस्तो बन्यो। दुवै एकअर्कामा कन्भर्ट हुन सक्छ। यो रेजोनेटिङ स्ट्रक्चर। त्यसैले अब यस्तो दुवै मध्ये कुनै लागेको छ त हामी भनिहाल्ने कि त्यो के हो त एरोमेटिक हाइड्रोकार्बन हो। यदि यस्तो छैन भने दैट विल बी द एलिसाइक्लिक। जस्तै अब यो दुईटाको एउटा साझा स्ट्रक्चर छ। म सर्टकटमा अलिकति लेखिदिन्छु किनकि भिडियो नत्र लामो हुन्छ। यो यसको बारेमा तपाईलाई बुझाउँछु म। तपाईलाई कक्षा 11 मा बेन्जिन च्याप्टर भी नै पढ्नुपर्छ। च्याप्टरै छ यो, बडा डिटेल छ, इम्पोर्टेन्ट पनि छ परीक्षाको लागि। त त्यो म बेन्जिन च्याप्टर सुरु गर्छु नि, र यो कसरी भयो सबै देखाउँछु। अहिले यो बुझ्नु कि जुन साइक्लिक कम्पाउन्ड्समा बेन्जिनको रिङ लागेको छ भने एरोमेटिक, छैन भने एलिसाइक्लिक। जस्तै तपाईलाई मैले सोधिदिन्छु यो के भयो, यो के भयो तल देखाउँछ कि यहाँ हेर्दा CH2 सिंगल बन्ड CH2 सिंगल बन्ड CH2 सिंगल बन्ड CH2। यो के भयो? यो साइक्लिक त हो, होमोसाइक्लिक हो। कार्बन कार्बनबाट बनेको यो त होमोसाइक्लिक हो। अब होमोसाइक्लिक हो भने एलिसाइक्लिक हो कि एरोमेटिक हो? हामीले हेर्ने हो। यसमा बेन्जिनको रिङै छैन। बेन्जिन हुनको लागि त 6टा चाहियो, यहाँ 4वटा छ। त भनेको यो एलिसाइक्लिक हो। कुन हो यो? एलिसाइक्लिक अर्गानिक कम्पाउन्ड हो है। त्यसैले हामीले बुझ्ने। जस्तै तपाईलाई यदि सोधिदिन्छ यो यसैमा फेरि एउटा अरु लगाइदियो त यो के हो? यो एरोमेटिक हो। एरोमेटिक हो। हामीले बुझ्नुपर्छ। यो बेन्जिन हो। कार्बन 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 डबल बन्ड छ, प्रत्येकमा एउटा एउटा हाइड्रोजन लुकेको छ। त्यो सबै डिटेल हामी पढ्छौँ। एरोमेटिक हाइड्रोकार्बन्स 11 कक्षाको लास्ट च्याप्टरमा छ, त्यहाँ पढाउँछु डिटेलमा। त्यो पनि भिडियो लोड गर्छु, हेर्दै जानु होला, आउँछ निश्चित आउँछ। अहिले अलिकति मैले यहाँ सर्टमा गरिदिएँ। किन सर्टमा गरिदिएँ? किनकि हामीलाई थोरै बुझ्नु छ। यसको डिटेलमा च्याप्टरै छ, बेन्जिन च्याप्टर, त्यहाँ गएर हामी बुझिहाल्छौँ भने त्यसलाई हामी एरोमेटिक हाइड्रो। अब एरोमेटिकलाई अलिकति कन्फ्युजन भएको होला तपाईलाई। मैले त्यहाँ किन राखिहालेँ? त्यहाँ एउटा रुल्स छ जसबाट हामी दुधको दुध पानीको पानी छुट्याइदिन्छौँ। कुन एरोमेटिक हो कुन एरोमेटिक होइन भनेर हामीसँग एउटा रुल्स छ जसलाई हकल्स रुल भन्छ। त हकल्स रुलको नलेज जब भइहाल्छ नि तपाईले एरोमेटिक र एलिसाइक्लिक तपाई कम्पाउन्ड छुट्याउन सक्नुहुन्छ। बस
अर्ग्यानिक कम्पाउन्ड्समा को क्लासिफिकेसनमा हामीलाई यति पर्न छ। अर्को हेट्रोसाइक्लिक छँदैछ, त हामी यसरी नै बुझ्ने हो र क्लासिफिकेसनमा हामीलाई यति बुझ्नु छ। हस्, धन्यवाद।